सुन खानीमाहरूमा लगानी, कसको लगानी कहाँ छ, सब प्रमाण सिग्नेचर सहितका फाइलहरू म सार्वजनिक गर्दैछु। तिन एमएलएले पनि पोहोर 7 गते नै हामीलाई डिस्टर्ब गरेका छ। यसपल्ट हामी राज्यले कहाँ के दिन्छ नि ठाउँ, हामी राज्यले होइन आन्दोलन घर घरबाट निस्किनुपर्छ। मैले 3 गते नेताहरूको मथिङ्गल भन्छ नि दिमाग हल्लिने भ्रष्टाचारका, यहाँदेखि साउथ अफ्रिकासम्मका लगानी, केनियासम्मका लगानी, सुन जेल जीवन बिताइरहेका युवाहरू जो विदेशका जेलमा 7,000 भन्दा बढी युवाहरूले जेल जीवन बिताइरहेका छन्। 3 गते तपाईँहरू 3 गते पर्खिनुहोला र नेपालभरिका आम जो नेपाल जोगाउनुहुन्छ, जो नेपाली बन्न चाहनुहुन्छ, जो नेपाल हाम्रो हो, नेपाली झन्डा हाम्रो हो र राष्ट्रको कुरा गर्न चाहनुहुन्छ, 7 गतिको लागि तयारी हुनुहोला। किनभने कोठा कोठाबाट आन्दोलन सुरु हुनुपर्छ, गाउँ गाउँबाट आन्दोलन सुरु हुनुपर्छ। 7 गते तस्कर नेताहरू, भ्रष्ट दलालहरू, भ्रष्ट नेताहरू लखेट्नलाई आम नागरिकलाई अपिल गर्दै 3 गतेसम्म पर्खिनुहोस्। 3 गते एक्सक्लुजिभ, तपाईँहरूले आजसम्म नसोचेको, आजसम्म नदेखेको कुरा, मैले कुन नेताको कुन कम्पनीमा कति लगानी छ भनेर म सिग्नेचर सहित ल्याइदिन्छु, त्यसको प्रतीक्षा गर्नुहोस्। 3 गते प्रकाश तामाङलाई जसरी प्रधानमन्त्रीले बोलाएर नागरिकता दिनुभयो नि, त्यसरी नै यी चेलीलाई, यी पाइलट हुन्, यिनलाई बोलाएर सम्माननीय प्रधानमन्त्रीले र पर्यटन मन्त्रीले चाहिँ तुरुन्तै होइन जागिर दिनुहुन्छ होला भन्ने मैले ठुलो आश गरेको छु एउटा। र विगत केही समय अगाडि नेपालमा पाइलट ट्रेनिङ गर्ने त तपाईँहरूलाई थाहा छ या छैन, साउथ अफ्रिका गएकी थिइन् यी चेलीले ट्रेनिङ गर्दा गर्दै यिनको आर्थिक अवस्थाले गर्दाखेरि समस्या भइसकेपछि यिनलाई 2 महिना त्यो ठाउँमा बन्धक बनाइयो, पढ्नलाई वञ्चित गरियो। त्यस पछाडि यी चेलीको बुवा मसँग आउनुभयो, उहाँ आइसकेपछि उहाँले गभरि आँसु झारेर मेरो छोरीको भविष्य बर्बाद हुने भयो, पाइलट पढ्न गएको छोरी साउथ अफ्रिकामा कोठाभित्र थुनेर राखेको छ भनेर उहाँले हृदय विदारक कुरा गरेर चाहिँ गभबाट चाहिँ आँसु झार्दाखेरि मैले पनि खप्न सकिनँ। र त्यतिखेर मैले मेरो छोरी आएर मेरो टाउको मेरो दिमागमा घुमेको, मेरो आँखामा घुमेको क्या, मेरो छोरीले पनि कुनै दिन त्यस्तो स्थिति भयो भने के हुन्छ भन्ने मैले सोचेर मैले तुरुन्तै कति पैसा चाहियो र कति पैसाको कारणले त्यस्तो बन्धक भएको भनेर भनेपछि उहाँले मलाई 15 लाख रुपियाँ पैसाले गर्दाखेरि हो भनेपछि मैले तुरुन्तै पैसा दिएर छोरीले पाइलट कम्प्लिट गर्नुपर्छ, आइसकेपछि छोरीलाई हामीले फेरि जागिर पनि लाउनुपर्छ सबैजनाको सपोर्टमा यी छोरीलाई, र यी छोरीको भविष्य झन् अन्यलमा परेको थियो र यिनलाई कम्प्लिट पाइलोटिङ कोर्स गराएर नेपाल ल्याउन हामी सफल भएका छौँ, खास गरेर हाम्रो अभियान, र म आफू पनि सफल भएको छु। मलाई पैसाभन्दा पनि ठुलो कुरो फर्स्ट नेपाल अनि फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ, +2 भन्दा माथिको पढाइ अब नेपालमै हुनुपर्छ, मेडिकल शिक्षा नेपालमै हुनुपर्छ, इन्जिनियरिङ शिक्षा नेपालमै हुनुपर्छ, पाइलट ट्रेनिङ पाइलटको शिक्षा पढ्नको लागि अब नेपाल जानु हुँदैन, त्यो बाहिर जानु हुँदैन, नेपालमै पढाइ हुनुपर्छ, र नेपालमा जे पनि हुन्छ भन्ने उद्देश्यका लागि, उद्देश्यका साथ म अघि बढेको छु। र त्यसले गर्दाखेरि यी चेलीलाई म नेपाल सरकारलाई के अनुरोध गर्छु भने, मैले त उहाँबाट बन्धक बनाएको ठाउँबाट आफूले पैसा तिरेर मेरो कर्तव्य पुरा गरेर लिएर आएँ, यी बिस्तकी छोरी हुन्, रोल्पा हो, यी जानु पर्थ्यो जनार्दन शर्मा र वर्षमान पुनले गर्नु पर्थ्यो यो काम, होइन सर्वहारा वर्ग र भुइँ मान्छेको कुरो उठाएर उनीहरूले उहाँहरूको भोट लिएर आएको हो नि त, होइन त्यहाँबाट गर्नु हुनुपर्ने पहल, म सुदूर पूर्वमा जन्मेको एउटा दुर्गा वर्षाईले गर्नु पर्यो, नेपालीको नाताले मेरो एउटा नाता छ उहाँहरूसँग, नेपालीको नाता छ, त्यसले गर्दाखेरि मैले त्यो पहल गरेर मैले यहाँ ल्याइसकेपछि, हाम्रो पहलमा यहाँ आइसकेपछि मलाई लाग्छ नेपाल सरकारले यो हेर्ने बित्तिकै तुरुन्तै बोलाएर, होइन यो चाहिँ दुर्गा वर्षाईले ल्याएको रहेछ अब हामीले लाउनु हुँदैन भन्ने होइन, सबैजनाकी छोरी हुन् र नेपाल सरकारले
तुरन्त बोलाएर यसलाई जहाज उडाउने अनुमति दिएर अविलम्ब जागिर दियोस् भन्न म चाहन्छु, अनुबन्धित गराओस् र यी चेलीलाई बाहिर जाने वातावरणबाट रोकोस् भन्दै यी चेलीलाई ल्याउन सफल भइएको छ। अब यिनका पीडा के छन् र पाइलोटिङ गर्दा के हुँदो रहेछ र विदेशमा कस्तो अनुभव गरेर बटुलेर आएकी छिन् यिनले, अब उनको बुवा र छोरीलाई सोध्नु होला। र मैले मेरो कर्तव्य चाहिँ मैले पुरा गरिदिएको छु र राजनीतिक समसामयिक विषयमा मैले 3 गते नेताहरूको मथिङ्गल भन्छ नि दिमाग हल्लिने भ्रष्टाचारका, यहाँदेखि साउथ अफ्रिकासम्मका लगानी, केनियासम्मका लगानी, सुन खानीमाहरूमा लगानी, कसको लगानी कहाँ छ सब प्रमाण, सिग्नेचर सहितका फाइलहरू म सार्वजनिक गर्दैछु 3 गते। तपाईँहरू 3 गते पर्खिनु होला र नेपालभरिका आम जो नेपाल जोगाउनुहुन्छ, जो नेपाली बन्न चाहनुहुन्छ, जो नेपाल हाम्रो हो, नेपाली झन्डा हाम्रो हो र राष्ट्रको कुरा गर्न चाहनुहुन्छ, 7 गतेको लागि तयारी हुनुहोला। किनभने एमएलएले पनि पोहोर 7 गते नै हामीलाई डिस्टर्ब गरेका छ। यसपल्ट हामी राज्यले कहाँ के दिन्छ नि ठाउँ, हामी राज्यले होइन, आन्दोलन घर घरबाट निस्किनुपर्छ, कोठा कोठाबाट आन्दोलन सुरु हुनुपर्छ, गाउँ गाउँबाट आन्दोलन सुरु हुनुपर्छ। 7 गते तस्कर नेताहरू, भ्रष्ट दलालहरू, भ्रष्ट नेताहरू लखेट्नलाई आम नागरिकलाई अपिल गर्दै 3 गतेसम्म पर्खिनुहोस्। 3 गते एक्सक्लुजिभ, तपाईँहरूले आजसम्म नसोचेको, आजसम्म नदेखेको कुरा, मैले कुन नेताको कुन कम्पनीमा कति लगानी छ भनेर म सिग्नेचर सहित ल्याइदिन्छु, त्यसको प्रतीक्षा गर्नुहोस्। 3 गते लागि उहाँ भगवान हो, मैले उहाँ भगवान्को रूपमा मान्छु उहाँलाई। मेरो छोरी अहिले पाइलट सिद्धाएर आफ्नो सफल भएको छ, मैले उहाँलाई जीवनमा कहिले पनि बिर्सिने छैन भन्दै मेरो 2 कुरा यही राख्छु। अन्त जस्तै भनौँ न, अब स्कुलले पनि केही रेस्पोन्सै नदिने, कन्सल्टेन्सी त अब स्कुलसँग ट्रमै नमिलेपछि त्यसको लेनमा चाहिँ 8 घन्टा चाहिँ हामीले ट्रेनिङ लिनुपर्छ सिपिआर सकाउनको लागि, अनि त्यहाँ चाहिँ एक्जाम। मेरो छोरीलाई मैले पाइलट पढ्नलाई साउथ अफ्रिका पठाएको थिएँ केही महिना अगाडि, मतलब 20-25 महिना अगाडि। अब त्यो बेलामा राम्रै थियो, बिचमा मेरो आफ्नो कारोबारले गर्दाखेरि केही समस्याहरू आए र त्यो अब आफूले ल्याउने ठाउँहरूमा पनि पैसा ल्याउन सकिएन, त्यो कारणले गर्दाखेरि मेरो नानीलाई केही पैसाको समस्या थियो पाइलट पढाउन लागि। त्यो बेलामा समस्या परेको बेलामा सहयोग गर्ने साथी साह्रै कम हुन्छन् मान्छेहरू, कोही साथीहरू र कोही आफ्नो मित्रहरू टाढाको भए पनि देउता बनेर आउने रहेछ भन्ने कुरा मलाई चाहिँ मेरो जीवनमा अनुभव भएको छ। र मलाई त्यो दुःखको घडीमा साथ दिने धेरै नै कम थिए, त्यो साथसाथै मैले चाहिँ दुर्गा दाईलाई चाहिँ मेरो भगवान्को रूपमा मैले त्यो बेला पाएँ, जो कि मलाई समस्या थियो, म समस्या लिएर आएको बेलामा दाईले मलाई मेरो नानी चाहिँ एक महिना जति बन्धक थियो, सायद त्यो पढ्न न पैसा पठाउन नसकेर, अनि दाईले मलाई एक कलमै तेरो छोरी मेरो छोरी हो भनेर सहयोग गर्नुभयो। सबैजनालाई यहाँ उपस्थित हुनुभएकोमा, म विद्याविष्ट रोल्पा सुलिसोरबाट, उहाँ मेरो बाबा। म 25 महिना अगाडि साउथ अफ्रिकामा पाइलट ट्रेनिङको लागि गएको थिएँ, त्यहाँ चाहिँ गएपछि म कन्सल्टेन्सीकै थ्रुबाट गएको, सेल्फ गएको होइन, अनि के भन्छ त्यहाँ गएपछि चाहिँ हामीलाई अगाडि नै सुरु हुन्छ भने तर 4 महिना चाहिँ त्यतिकै होल्डमा राखिदियो, हामीलाई चाहिँ इक्जाम दिनुपर्छ प्लेन छैन यताउता भनेर, हामीले पछि कन्सल्टेन्सीलाई भनिसकेपछि चाहिँ ऊ त्यही दिनै हामीले इमेल गरेपछि चाहिँ अनि हाम्रो इन्टरफ्लाइट हुन्छ त्यो राखिदियो। त्यसपछि चाहिँ 4 महिनापछि चाहिँ अलि राम्रोसँग ट्रेनिङ स्टार्ट हुँदै हुँदै गयो, मेरो सिपिएल हुँदासम्म चाहिँ इक्जाम सकिँदासम्म मेरो राम्रो नै ट्रेनिङ भइरहेको थियो। सिपिएल सकेपछि मल्टीको लागि हामीले चाहिँ 2 इन्जिन भएको लागि उहाँ भगवान् हो, मैले उहाँ भगवान्को रूपमा मान्छु उहाँलाई। मेरो छोरी अहिले पाइलट सिद्धाएर आफ्नो सफल भएको छ, मैले उहाँलाई जीवनमा कहिले पनि बिर्सिने छैन भन्दै मेरो 2 कुरा यही राख्छु। जेल जीवन बिताइरहेका युवाहरू, जो विदेशका जेलमा 7,000 भन्दा बढी युवाहरूले जेल जीवन बिताइरहेका छन्, प्लेनमा चाहिँ 8 घन्टा चाहिँ हामीले ट्रेनिङ लिनुपर्छ सिपिएल सकाउनको लागि, अनि त्यहाँ चाहिँ इक्जाम दिइसकेपछि मैले बाबासँग लिक्विड क्यास भएन, दिने ठाउँमा दिनुपर्ने होला, लिने ठाउँमा दिएन बाबालाई, उल्टै के भनेर चाहिँ पैसा दिएन, जग्गाहरू बेच्न घरहरू बेच्न खोज्दा पनि अब त्यति यता नेपालमा अब कोही किन्ने मान्छे पनि भएन। त्यति बेला चाहिँ बाबाले अरू केही पनि अप्सन नपाएर चाहिँ दुर्गा अङ्कल हुने आएर
मसँग मेरो 10,000 एक्स्ट्रा आएको थियो बिल, फ्युल यता यताउता भनेर धेरै नै एक्स्ट्रा पैसा जोडेर चाहिँ $10,000 चाहिँ बिल आएको थियो। अनि मैले स्कुलसँग पनि कुरा गरेको थिएँ, मेरो पासपोर्ट राखिदिनुहोस् म 1-2 विक्समा चाहिँ म पैसा ऊ गरिदिन्छु भनेपछि स्कुलले मानेर तेरो कन्सल्टिङसँग हाम्रो चाहिँ केही पनि अहिले ट्रमै छैन, तिमीहरूले जसरी दिनुपर्छ पैसा अहिले नै दिएपछि मात्र तिमीहरूको ट्रेनिङ सुरु हुन्छ नत्र हुँदैन भन्यो। त्यसपछि बाबासँग लिक्विड क्यास नभएर चाहिँ अब केही पनि आधारै नभएपछि चाहिँ लास्ट अप्सन दुर्गा अङ्कल हुनुहुन्थ्यो, दुर्गा अङ्कल हुने आएर त्यही $10,000 एक्स्ट्रा तिर्नुपर्ने पैसा बाबाले पछि दुर्गा अङ्कलले आफ्नै छोरी जस्तो मानेर दिनुभयो। त्यतिखेरै चेक दिइसकेपछि चाहिँ मेरो ट्रेनिङ सुरु भयो। अनि धेरै धेरै धन्यवाद दुर्गा अङ्कल, त्यो टाइममा हजुरले हेल्प नगरेको भए सायद म अझै पनि होल्डिङमै हुन्थेँ भनौँ न, बन्धक जस्तै भनौँ न, अब स्कुलले पनि केही रेस्पोन्सै नदिने, कन्सल्टेन्सी त अब स्कुलसँग ट्रमै नमिलेपछि त्यस्तो मतलबै भएन। त्यही भएर चाहिँ त्यति बेला दुर्गा अङ्कल धेरै हेल्प गर्नुभएको थियो, आगामी दिनमा पनि अझै पनि हेल्प गर्नुहुन्छ बाँकी भन्ने धेरै धेरै धन्यवाद दिएर थ्याङ्क यू सो मच। हामी नेपाली हाम्रो ग्रुपमा चाहिँ 8 जना गएको थियौँ सर। हजुर छ नि अझै पनि 2-3 जनाहरू बाबा मम्मीले पैसा दिन नसकेर मेरो त भगवान् बनेर आउनुभयो सर, दिनु पैसा दिनुभयो। उनीहरूको चाहिँ अझै पनि पैसा स्कुलले पासवर्ड राख भन्दा पनि राख्दैन, उनीहरूलाई चाहिँ क्यासै चाहियो अरे। अझै छ 2-3 जना जसलाई अझै बाबा मम्मीले अझै भनौँ न जग्गाहरू भनेको टाइममा बिकिरहेको छैन, त्यो नभएको अझै होल्ड गरिदिइरहेको छ, उनीहरूलाई चाहिएको मल्टी मात्र अब 8 आवर्स मात्र हो 8 घन्टामा, अझै उनीहरूले पैसा दिएन भने अझै पनि कति महिना होल्ड हुने त्यो चाहिँ थाहा भएन। त्यो त अब कन्सल्टेन्सी अनुसार हुन्छ, सेल्फ गयो भने त्यो त सेल्फ म गएको होइन मलाई थाहा भएन, तर म गएको कन्सल्टेन्सीबाट चाहिँ $36,000 थियो सबै टोटल एमै हुन्छ भनेर, हामीलाई चाहिँ एक्स्ट्रा यति यति आउँछ यति यति फ्युलको आउँछ भनेर हामीलाई त्यस्तो केही पनि भनेको थिएन, मलाई त्यस केही पनि ऊ भएन इन्फर्म भएन। पछि गएपछि चाहिँ एक्स्ट्रा $10,000 चाहिँ आएको थियो, त्यो चाहिँ अब त्यस अनुसार अब आफ्नो अब कति कमिसन हुन्छ त्यो त अब कन्सल्टेन्सीलाई थाहा होला। म गएकोमा चाहिँ $36,000 थियो सबै इन्क्लुड गरेर चाहिँ यतिमा सकिन्छ भनेको थियो। हजुर होइन कन्सल्टेन्सीले जुन स्कुल हुन्छ स्कुलले नै एकोमोडेसन प्रोभाइड गरिदिएको हुन्छ। हजुर म चाहिँ यति भन्न चाहन्छु कि जान मन छ भने सेल्फै जानु, स्कुलसँग आफै इमेल गरेर कन्ट्याक्ट गरेर जानु, किनभने अफर लेटर यताउता भनेर त्यहीमा $2,000 कति कति यताउता हुन्छ हिनामिना, त्यही भएर चाहिँ सेल्फै गरेर जानु, इमेलै गर्नु स्कुललाई। कन्सल्टेन्सी छ भने चाहिँ एकदमै राम्रो कन्सल्टेन्सी, पैसा नखाने धेरै सबै कुरा उनीहरूले भनिदिनु पर्यो, त्यसरी जानु नत्र उहाँहरू फ्यामिलीहरू आउनु भएको छैन, जस्तो उहाँ चेली छोरीको त बुवा आउनुभयो मसँग कुरा गरिसकेपछि मैले उहाँको तुरुन्तै उहाँको मैले कुरा सुन्ने बित्तिकै मलाई मैले अघि भने नि जहाँ भए पनि एउटा कुरो के हुन्छ भन्दाखेरि राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन, कुरो बुझ्यो होइन। त्यसले गर्दाखेरि मैले मेरो कर्तव्य पुरा गरेँ, त्यतिखेर मैले एक मिनटमै डिसिजन गरेँ कि म त्यो पैसा पठाउँछु, तपाईँको छोरी मेरो छोरी हो तपाईँ नरुनुहोस् भनेर मैले उहाँलाई तुरुन्तै इमिडिएटली पठाइदिएँ नि त होइन। र छोरीसँग कुरा भयो, तिमी छोरी आजदेखि तिम्रो मैले सोच्दै सोचिनँ, मैले केही पनि सोचिनँ किनभने मैले गर्नुपर्छ, अन्तिम विकल्प भनेको दुर्गा वर्षाई भनेर आइसकेपछि मैले सोच्नुपर्छ मैले केही गर्नुपर्छ भनेर आएपछि मैले त्यो गरे हो। र उहाँहरूलाई पनि अब उहाँहरू अहिलेसम्म उहाँको गार्जेनहरू मेरो कन्ट्याक्टमा आउनु भएको छैन, त्यसले गर्दा अब त्यो विषयमा मैले किन जाने होइन। तर मैले एउटा कुरो भन्न खोजेको के छ भने दुबईबाट सबहरू उठाउँदै गर्दा होइन, दुबईका कोठीहरूबाट चेलीबेटीहरूलाई उद्धार गर्दै गर्दा, पशुपतिको आर्यघाटमा लासहरू जलाउँदै गर्दा, मैले देख्नु भएको छ नि तपाईँले गर्दै गर्दा, तपाईँको चाहिँ नि कुवेतमा चेलीहरू बेसियालाईमा जस बेचिएको चेलीहरू निकालेर ल्याउँदै गर्दा, आज मलाई होइन जेल जीवन बिताइरहेका युवाहरू जो विदेशका जेलमा 7,000 भन्दा बढी युवाहरूले जेल जीवन बिताइरहेका छन् त्यहाँदेखि आज सुमन पाइलट सुमनलाई ल्याउन पाउँदाखेरि एउटा गर्व लागेको भन्नाले पनि दुःख लागेछ। यो हुनु हुँदैन थियो होइन, नेपालमै हुनुपर्थ्यो क्या यो सबै कुरा। आज हाम्रो यस्तो देश के थिएन, हामीसँग सबै कुरा थियो तर आज हामीसँग केही छैन, हामी सबै नाङ्गा भएका छौँ, दुःखको कुरा। त्यसले गर्दाखेरि मैले के सोचेँ भने कतै यी छोरीको जीवनमा पो
अरू व्यवसायमा जानुपर्ने हो कि? मेरो छोरी पनि अहिले बाहिर छिन् नि त, एमडी गर्दैछु है। म मेरो छोरीसँग गफ गर्न सक्दिनँ, किन गफ गर्न सक्दिनँ भने अस्ति मलाई छोरीले फादर्स डेको दिन फोन गर्दाखेरि होइन ती आँखामा गहभरि आँसु टल्टलाइरहेको थिएँ है, ह्याप्पी फादर्स डे भन्दाखेरि होइन। मलाई त्यस्तो हुन्छ भनेपछि जसले दसैँ मनाउनु पाएन, तिहार मनाउनु पाएन, डाँडाभरि बाटाभरि होइन बारीभरि मखमली फुल फुलेका थिए, सयपत्री फुल फुलेका थिए, ती फुल टिपेर माला मनिदिने चेलीबेटी पनि घरमा छैनन्, फुलका माला लगाइदिने दाजुभाइ पनि घरमा छैनन्, सबै विदेशिनु पर्यो, यी तस्करहरूले त्यो ठाउँमा पुर्याए। त्यसले गर्दाखेरि अब यो जति कुरा गरे पनि नि भाइ नेपालीहरूको कुरा गरेर सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरू आउनुभयो, उहाँहरूलाई त्यस्तो पर्यो भने हामीले गर्ने सहयोग तपाईँ हामी सबैको पहलमा, किनभने तपाईँ हाम्रै पहलमा होइन त। हामीले दुबईबाट चाहिँ ब्लड मनी फाँसीको सजाय दिएका मान्छे पनि जोगाएर ल्यायौँ, ल्याएको उदाहरण छ भनेपछि 10-20 लाख रुपियाँ पैसा उठाएर पढाउन पठाउनलाई ठुलो कुरो हुँदैन। तर